नमस्कार श्रोताहरू, सधैँ आज पनि तपाईँहरूलाई युट्युब समाचारमा स्वागत छ। आज हामी नेपाल आर्ट काउन्सिलमा भइरहेको इन्टरनेसनल वाटर कलर चित्रकला प्रदर्शनीबारे केही सामग्रीहरू लिएर आएका छौँ। यो वाटर कलर चित्रकला प्रदर्शनी आज 18 गतेबाट सुरु भएको छ र 27 गतेसम्म चल्नेछन्। 10 दिनसम्म बिहान 10 बजेदेखि साँझको 5 बजेसम्म खुल्ला रहनेछ। नेपाल आर्ट हस्त अन्तिममा बिदा चाहन्छौँ। नमस्कार, हेर्दै गर्नुहोला युट्युब समाचार।